नमस्कार केन्द्रबिन्दु टिभीमा स्वागत छ म पूजा पन्त दर्शकवृन्द आज हामी एउटा हृदय विदारक रिपोर्टको बारेमा चर्चा गर्दैछौँ कम्बोडियाको एक होटलमा बुधबार राति आग लागि हुँदा उद्धार हुन नसकेर बाँच्ने आशामा बाह्रौँ तलादेखि हाम फालेर ज्यान गुमाएका झापाका निराकार पाण्डेको हृदय विदारक भिडियो सन्देशले सिङ्गो नेपाल स्तब्ध छ उक्त भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ आफ्नो मृत्यु निश्चित देखेपछि जीवनको अन्तिम घडीमा आफ्नो परिवारसँग सम्वाद गरेका निराकारले सन्तान प्रति आमा बाबुको अथाह मायाको जीवन्त उदाहरण दिएर संसारबाट विदा भएका छन् उनी कम्बोडिया कसरी पुगे र आगलागीमा कसरी फसे हेरौँ यो सामग्री एउटा दुःखद घटना जसले सिङ्गो देशलाई रुवायो शुक्रबार बिहानदेखि सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भयो उक्त भिडियोमा पैँतिस चालिस वर्षका जस्ता देखिने एकजना व्यक्ति गहभरि आँसु पारेर आफ्नो छोरालाई भिडियो सन्देश मार्फत अर्ती उपदेशका साथ आफूले माया गर्ने बताइरहेका थिए उनको पछाडितिर कालो धुवा उडिरहेको देखिन्थ्यो छोरा सानी मेरो आँखाको नानी बाबा अलवेज लभ्स यु ठुलो मान्छे बन्नु जिन्दगीमा कसैलाई चिट गर्नुहुन्न फ्रड गर्नुहुन्न आमा बाबा र मम्मीलाई धेरै माया गर्नु है बाबु उनले हृदय बोलेका शब्द हुन् यी उनको त्यो हृदय विदारक भिडियोले देख्ने जति सबै भक्का निए स्तब्ध भए छिनभरमै भिडियोले सारा सामाजिक सञ्जाल ढाकिदियो ती व्यक्ति थिए झापा बिर्तामोडका चालिस वर्षीय निराकर पाण्डे कम्बोडियाको पोइपेट सहरको ग्रान्ड हाइमन्ड सिटी होटल र रा। क्यासिनोमा राति आग लागि हुँदा उनले त्यहीँबाट आफ्नो परिवार र छोराको नाममा भिडियो मेसेज गरेका हुन् होटलमा आगलागी हुँदा आफ्नो ज्यान जोगाउन नसक्ने निर्णय गर्दै उनले आफूले बढी माया गर्ने नेपालमा रहेका नौवर्षीय छोरालाई पठाएको कारूिक सन्देशले सम्पूर्ण नेपालीहरूको मन छिया छिया बनाएको छ उनले आफू बसेको होटलमा आगलागी भएपछि आफू बाँच्न नसक्ने भन्ने थाहा पाएर भाइबरमा डेढ घण्टा आफ्नो परिवारसँग भिडियोमा कुराकानी गरेका थिए पाण्डेले आफ्ना बुबा अग्नि पाण्डे आमा श्रीमती नौवर्षीय छोरा दाई र भाइहरूसँग कुराकानी गरेका थिए उनी आफूले चाहेर पनि यो संसारमा रहन नसक्ने भएको हुँदा जीवनको अन्तिम क्षणमा परिवारसँग कुराकानी गरेको भिडियो भाइरल नै भयो पाण्डेले आफू बसेको बाह्रौं तल्लाको झ्यालबाट कुराकानी गरेको देखिन्छ सायद आफ्नो मनको कुरा परिवारसँग गरिसकेपछि आगलागीबाट बाँच्न सकिन्छ कि भनेर बाह्रौँ तल्लाबाट हाम फाले तर उनी बाँच्न सकेनन् तुरुन्तै उनको ज्यान गयो आफ्नो जीवनको अन्तिम घडीमा आफ्नो छोराको लागि उनले दुई मिनटभन्दा लामो भिडियो सन्देशमा छोरालाई यसरी सम्झाएका छन् सानु मेरो आँखाको नानी बाबु म तिमीलाई धेरै माया गर्छु है बाबा अलवेज लभ्स यु जहाँ भए पनि जसरी बसे पनि बाबाले तिमीलाई सधैँ सम्झनुहुन्छ है बाबु आर्मन इज द बेस्ट है सानु अब सुन है मामुलाई धेरै माया गर्नु अग्नि बुवा लीला मामुलाई माया गर्नु है लमजुङ बुवा मामुलाई माया गर्नु सबैभन्दा ठुलो कुरा राम्रो मान्छे भन्नुपर्छ है छोरा कसैलाई चिट गर्नुहुन्न फ्रड गर्नुहुन्न आफूले सकेको सहयोग गर्नुपर्छ है छोरा अनि त्यसपछि विशेष गरी मामाहरूलाई कहिले पनि चित्त नदुखाउनु माइजोहरूलाई चित्त नदुखाउनु उहाँहरूले धेरै गर्नुभएको छ माइजोहरूले लम्जुङ बुवा आमाले पनि धेरै गर्नुभएको छ है सानो तिमी धेरै ठुलो मान्छे बन्नु ज्ञानी हुनु अनि रह्यो दिनेश सिलवाल जो तिमी ठुलो बाबा भन्छौ है उमेरले उमा भन्दा कान्छो भए पनि म दाई भन्छु उसले मलाई दाजु भन्छ उसलाई एकदम रेस्पेक्ट गर्नु है बाबु भोलिका दिनमा तिमीले उसैलाई सहयोग गर्छ है बाबु राम्रो मान्छे बन्नु कसैलाई चिट गर्नुहुन्न छोरा मैले जे जति दुःख गरेँ हुन्छ कि भनेर कोसिस गरेँ छोरा मैले सकिनँ तिमीसँग बिताएका पलहरू सधैँ यादगार रहिरहनेछन् सधैँ शसी मामु अग्निबुवा आमासँग भान्जाहरूसँग तिम्रो मामा यानि कि मेरो साडु है मेरो जेठान शान्ति साली गोथले तिम्रो भाइ आर्या दिदी सार्थक भाइ आरब भाइ सबैलाई माया र इज्जत गर्नु ज्ञानी बस्नु होटलमा लागेको आगो निभाउन उद्धारकर्मीहरू आए पनि सफल नभएपछि बाँच्नको लागि उनले अन्तिम उपाय हाम फालेको देखिन्छ आफ्नो ज्यान नै जाने पक्का भएपछि उनले आफ्नो साथीभाइ परिवारसँग भिडियो कुराकानीदेखि सन्देश पठाएका थिए यतिसम्म कि आफ्नो शब्द सकुशल नेपाल पठाइदिने व्यवस्था गर्नुहोला भनेर उनले सम्बन्धित निकायलाई अनुरोध पनि गरेको देखिन्छ परिवारका अनुसार निराकार थाइल्यान्डबाट घुम्न भनेर कम्बोडिया पुगेका थिए उनी होटेलको बाह्रौँ तल्लामा बसेका थिए आगलागी भएपछि होटेलबाट बाहिर निस्कन खोजे पनि उनी असमर्थ भए आगो निभाउन बाह्र घन्टाभन्दा बढी समय लागेको थियो थाइल्याण्डका बारुण यन्त्र पनि आगो निभाउन पोइपेट पुगेका थिए उक्त आगलागीबाट कम्तीमा उन्नाइसजनाको मृत्यु भएको छ होटेलका कोठाहरू तथा भर्याङमा विद्युतीय प्रणाली जडान भएको थियो आगलागी लगत्तै विद्युत अवरुद्ध भएपछि होटलभित्र रहेका मानिसहरू बाहिर निस्किन र तल ओर्लन सकेनन् कोठाभित्रै थुनिएकाहरूलाई उद्धार गर्न पनि सम्भव भएन होटेलबाट कम्तीमा सात जना थाई नागरिकको उद्धार गरी थाइल्याण्डको अस्पताल पुर्याइएको थियो घटनास्थलमा तिन सय पुलिस अफिसर एघार दमकल तथा केही सङ्ख्यामा हेलिकप्टर पनि परिचालन गरिएका थिए त केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु डम पढ्दै गर्नुहोला ऐसी ऐसी को बचा खाता यह सर्वश्रेष्ठ यहो यह सर्वश्रेष्ठ